डाँडापारी क्षेत्रकै पहिलो डाँडापारी टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। नमस्ते सम्पूर्ण डाँडापारी टेलिभिजन हेरिरहनु भएको दर्शक श्रोताहरू सम्पूर्णलाई, म चाहिँ गायक रञ्जित लामा। मेरो चाहिँ जन्म चाहिँ 1987 भएको है, ललितपुर जिल्ला ढुकछाप गाविस वडा 7। त्यति बेला चाहिँ हाल चाहिँ अहिले चाहिँ गोदावरी नगरपालिका 8 पर्छ। र अब बाल्यकाल चाहिँ मेरो नर्मली रूपमा चाहिँ त्यतै हाम्रो ढुकुछापमै बित्यो भनौँ होइन। जब स्कुल लाइफ सकिसकेपछिको कुरा चाहिँ अब त्यसपछि चाहिँ साङ्गीतिक माहौलमा अलिक बढी झुमेँ म। गीत सङ्गीतमा रुचि चाहिँ अब पहिलादेखि नै थियो होइन, स्कुल लेभलदेखि नै। स्कुल पढ्ने बेलाहरूमा नि स्कुल प्रोग्रामहरूमा म गीत गाइरहन्थेँ होइन। त्यसपछि चाहिँ अब त्यति बेला नै गायक बन्छु भन्ने एउटा सोच त थिएन, तर तैपनि अब गाउँदै जाँदा अब साथीभाइ भनौँ न साथीभाइ अब आफूभन्दा सिनियर आर्टिस्टहरूलाई भेट्दै जाने क्रममा चाहिँ मैले अब गीत सङ्गीतमा रुचि बढ्दै गयो होइन। त्यति बेलाको समयमा चाहिँ अब जस मलाई पनि यो साङ्गीतिक फिल्डमा चाहिँ अलिकति सहयोग गर्नुहुने चाहिँ मेरो आदरणीय अङ्कल कान्छो अङ्कल मेरो मिलन लामा, उहाँको थ्रोबाट चाहिँ म साङ्गीतिक क्षेत्रमा चाहिँ अब एउटा पाइला टेक्दै अगाडि बढेँ। र त्यति बेला चाहिँ समकालीन उहाँको मित्रहरू चाहिँ मेरो अङ्कलको मित्र अहिले म अङ्कलै भन्छु भन्न चाहिँ उहाँको समकालीन मित्रहरू जस्तो अब अविनाश घिसिङ अब होइन विजय लामा होइन र अन्य भरत सिटौलाहरू सम्पूर्ण अन्य कलाकारहरूसँग उहाँको एकदमै जमघट भइरहन्थ्यो। त्यो माहौलले पनि जन्मलाई एउटा साङ्गीतिक क्षेत्रमा लाग्ने ठुलो अब प्रेरणा मिल्यो। त्यही स्वरूपमा चाहिँ मैले अब चाहिँ 2061 SLC सकेपछि चाहिँ म अनि कलेज लेभलमा गएपछि म चाहिँ रेनबो इन्टरनेसनल कलेज डलुमा चाहिँ मैले प्लस टू गरेँ त्यहाँबाट होइन। त्यति बेला पनि मैले त्यहाँ चाहिँ अब म्युजिकल प्रोग्रामहरूमा चाहिँ म इन्भल्भ भइरहन्थेँ त्यहाँ पनि। अब त्यसपछि चाहिँ अनि साङ्गीतिक लाइनमै लाग्छु भन्ने एउटा सोचले चाहिँ क्लासहरू गरेँ मैले साधना कला केन्द्रमा हाम्रो आदरणीय प्रकाश गुरुङ सरसँग चाहिँ। त्यति बेलाको मैले औपचारिक क्लास चाहिँ त्यहाँबाट सुरु गरेँ 2065 र त्यसपछि चाहिँ मैले 2069 चाहिँ मैले होइन मेरो डाँडापारी निर्माय भन्ने गीत चाहिँ बजारमा ल्याएँ मैले एसियन म्युजिकबाट चाहिँ। र त्यो गीतको सङ्गीतकार हाम्रो आदरणीय अहिले स्वर्गीय विक्रम जिल्लामा हुनुहुन्छ होइन, उहाँलाई धेरै यो प्रोग्रामबाट पनि म एकचोटि हार्दिक श्रद्धाञ्जलि चाहिँ व्यक्त गर्न चाहन्छु। र त्यसपछि 2013 मैले निर्माय भन्ने एल्बम भनौँ न प्रारम्भ एल्बममा चाहिँ त्यो गीत चाहिँ पहिलो चाहिँ डाँडापारी निर्माय भन्ने गीत राखेँ। र त्यो त्यसपछि चाहिँ फेरि पनि मैले अब म्युजिक क्लासहरू होइन निरन्तर गर्दै अब अनि त्यसपछि मैले 2014 चाहिँ फेरि अर्को गीत पनि गरेँ, म्युजिक भिडियो लन्च गरेँ हुक्का भन्ने होइन। त्यसै गरेर एवं वृद्धि अब साङ्गीतिक क्षेत्रमा लागिरहेँ र अहिले लगभग मेरो चाहिँ 6 चाहिँ रनिङ भइरहेको छ म यो म्युजिक फिल्डमा। र गीत सङ्गीतलाई अब अहिले पनि सिक्दैछु होइन, हुन त अब सिकेर कहिले पनि सकिन्न होइन। यसै गरी चाहिँ अब गीत सङ्गीतमा लागिरहेको छु। एउटा जस मान्छे मरेर गए पनि एउटा यो साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा फलाना रञ्जित लामा भनिन्थ्यो है भनेर चाहिँ इस्ट्याब्लिस गरौँ नाम एउटा भन्ने हिसाबले लागि परिरहेको छु होइन। र अब सङ्गीतलाई नै पेसाको रूपमा पनि लिएको छैन र सङ्गीतलाई चाहिँ पेसा नै भइदियो त अझै राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो। तर अब नेपालको कन्डिसनमा चाहिँ हामी म्युजिकलाई मात्र अगाडि बढाएर चाहिँ अब सर्भाइभ गर्न अलिक गाह्रो हुने भएर अन्य लाइनमा पनि म मेरो आफ्नै बिजनेस पनि गरिरहेको छु होइन। सँगसँगै गीत सङ्गीतमा चाहिँ अब लाग्ने क्रममा चाहिँ तपाईँको अब एउटा तामाङ भएको हिसाबले होइन, तामाङको छोरा भएको भएर चाहिँ अब एउटा तामाङ गीत पनि गरेँ म सुकङ्गेमा, जुन चाहिँ एकदमै मीडियाले सपोर्ट पनि गरिदिनु भयो, दर्शक श्रोताले पनि धेरै माया गरिदिनु भयो। त्यो गीतले चाहिँ अब हाम्रो ओएस नेपाल सेकेन्ड ओएस नेपाल म्युजिक अवार्डमा चाहिँ मैले बेस्ट सिङ्गर पनि त्यो गीतबाट पाएँ। र हाम्रो बक्स अफिस नेसनल बक्स अफिस अवार्डमा पनि त्यो गीत चाहिँ मेरो 6-7 बिदनाम परेको थियो। र अब त्यो भयो, सेलो गीतहरू पनि मैले धेरै नै गाएको छु र अरूको कम्पोजमा पनि धेरै गीत गरेँ। र लगभग अहिले मेरो म्युजिक भिडियो 12-15 म्युजिक भिडियो युट्युब च्यानलमा देख्न सक्नुहुन्छ। र अब मेरो गीत सङ्गीतलाई चाहिँ अब सुन्नलाई होइन अब कसैले हेर्न छुटाउनु भएको छ भनेदेखि चाहिँ अब मलाई चाहिँ फेसबुक अब इन्स्टा ट्विटर र युट्युबमा पनि तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ यो गीत सर्वप्रथम चाहिँ मैले अब तपाईँलाई एउटा गीत सुनाउने प्रयास ऊ पनि गर्छु एउटा सानो होइन। 2013 मैले बजारमा ल्याएको डाँडापारी निर्माय भन्ने गीत होइन,
जुनले जुन गीतले चाहिँ मलाई चाहिँ अब एउटा रञ्जित लामा भनेर चाहिँ म्युजिकल फिल्डमा चाहिँ एउटा इस्ट्याब्लिस नाम बनायो, त्यो गीत थोरै सुनाउन चाहन्छु। डाँडा पारी निर्माया माया लाउँदिन, बर्ख लाग्यो निर्माया आउन पाउँदिन। डाँडा पारी निर्माया माया लाउँदिन, बर्ख लाग्यो निर्माया आउन पाउँदिन। वारी भन्ज्याङ निर्माया पारी पिपले भिर, यो मायाले निर्माया पार्यो साह्रै पिर। किन रुझ्यो निर्माया सिम सिम पानीमा, नलाउ माया निर्माया जिन्दगानीमा। डाँडापारी टेलिभिजन मार्फत चाहिँ मैले डाँडापारी गीतै सुनाउनु पाएँ। डाँडापारी टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। यो सँगसँगै मैले पछिल्लो समय चाहिँ मलाई एउटा तामाङ समुदायमा पनि होइन, एउटा तामाङको नाताले चाहिँ मलाई तामाङ समुदायमा एउटा चिनाउने गीत मेरो मुसुकङ्गेमा होइन, त्यो पनि थोरै सुनाउन चाहन्छु। मुसुकङ्गेमा डिम्पल छिबा थेला घ्राम्बा होइ घ्राम्बा, मुसुकङ्गेमा डिम्पल छिबा थेला घ्राम्बा होइ घ्राम्बा। पाखर नाम्सला छामेदा च्यागाबा च्यागाबा, जोलखुमी नाम्सला नाच्याङबा। ढिकपामी जिउडाल मोहनी रूप, सिकपामी पाखर घुम्तिरी, ताजिमाले मैच्याङ एङ्गारो। सिकपामी पाखर घुम्तिरी, ताजिमाले मैच्याङ एङ्गारो। अब गीत सङ्गीतमा लागिरहँदाखेरि धेरै थरीको गीतहरू गरेँ होइन। अब यो सँगसँगै मैले मेरो एकदमै मित्र, मेरो हाम्रो दार्जिलिङको मित्र हुनुहुन्छ, उहाँको गीत पनि गाउने मौका पाएँ। त्यो चाहिँ उकालीको बाटो भन्ने, त्यो चाहिँ अलिक फरक धारको गीत छ, त्यो पनि यो प्रोग्राममा चाहिँ सुनाउन चाहन्छु। उकालीको बाटो चौतारी बिसाउने, मसँग माया कान्छी कहिले मिसाउने। उकालीको बाटो चौतारी बिसाउने, मसँग माया कान्छी कहिले मिसाउने। चिसो चिसो पानी सुन मैया रानी, फर्किआउँदैन बित्यो जवानी। उकालीको बाटो चौतारी बिसाउने। अब अहिले चाहिँ अब म चाहिँ म्युजिक फिल्ममा लागेको लगभग मैले अघि पनि भने होइन, छ वर्ष जति भयो। अब यो म्युजिकलाई नै एउटा म्युजिक चाहिँ मेरो एकदम सुख दुःखको साथी सोचेर लागिरहेको छु होइन। अब सुख दुःखको साथी, अब सुखमा पनि म्युजिकले हामीलाई साथ दिन्छ, दुःखमा पनि म्युजिकले साथ दिन्छ। अब यही क्रममा चाहिँ मैले अब अहिलेसम्म बजारमा चाहिँ मैले जस मेरो थर्ड एल्बमसम्म चाहिँ ल्याइसकेको छु। अब एल्बम ब्रिथमा चाहिँ अब गीत रेकर्डिङको काम पनि भइरहेछ होइन। अब अन्य गीतहरू पनि आउँदैछ मेरो। अब लास्ट अहिले चाहिँ मैले फेरि विक्रमजी, मैले अहिले चाहिँ अहिलेसम्म चाहिँ लगभग धेरै सङ्गीतकारहरूसँग जस धेरै काम गर्ने मौका पाएँ, जस्तो हाम्रो विक्रम जिल्लामा खेमराज गुरुङ, अनि हाम्रो टिका गुरुङ दाई, त्यसपछि विक्रम थापा दाई, अनि एनबी थापा मगरजी भइहाल्यो, उहाँसँग धेरैवटा गीत गर्ने मौका पनि पाएँ। अहिले भर्खरै मात्र चाहिँ मैले बजारमा लिएर आएको चाहिँ बुट्टे रुमाल भन्ने गीत चाहिँ बजारमा ल्याएको छु। र अब यो गीत पनि दर्शक श्रोताले राम्रै माया गरिदिनुभयो। यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानल मार्फत चाहिँ मैले सार्वजनिक गरेँ, जस राम्रै प्रतिक्रियाहरू दिनुभयो। र अब सङ्गीत भनेको हाम्रो सुख दुःखको साथी हो होइन, जुनसुकै हामी टाइममा पनि सङ्गीतलाई त्यो तरिकाले लिन सक्छौँ। जस्तो अब भनौँ, एउटा रमाइलो टाइममा छ भने हामी रमाइलो खालको गीतहरू सुन्छौँ भने, दुःख पर्दाखेरि पनि अब हामी सङ्गीत नै सुन्छौँ, त्यही खालको सेन्टी टाइपको गानाहरू सुन्छौँ। र अब एउटा चाहिँ सङ्गीतको सिलसिलामा कुरा गर्दै जानुपर्दा, सङ्गीत चाहिँ मेरो एकदम म स्कुल टाइममा चाहिँ मेरो एउटा टिचर हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ भन्नुहुन्थ्यो कि सङ्गीतले जब उहाँको चाहिँ पहिला गाउँघरमा त दुध दुनी चलन हुन्थ्यो नि त, गाई जस्तो भैँसीहरू भनौँ न, अनि त्यति बेला उहाँले चाहिँ भन्नुहुन्थ्यो कि गीत गाएर दुनी बेलामा चाहिँ अलिकति दुध धेरै आउँदो रहेछ, र सङ्गीत भनेको यस्तो चिज रहेछ जनावरलाई पनि आकर्षित गर्दो रहेछ भनेर चाहिँ, अनि त्यति बेला चाहिँ उहाँले उदाहरण दिनुहुन्थ्यो। र मलाई यस्तो लाग्छ, हो जस्तो पनि लाग्दै आयो त्यसपछि, सङ्गीतको एउटा महत्त्व यस्तो छ भन्ने कुरा चाहिँ अब गहन रूपमा अध्ययनै गरेँ भनौँ न, अहिले नि म्युजिक सिक्दैछु होइन। त्यही कारणले गर्दाखेरि अब अहिले अब त्यसपछि मैले अब लेटेस्ट अहिले भर्खरै
हाम्रो एनबी थापा मवरजीको अब सङ्गीतमा रहेको बोटे रुमाल भन्ने गीत बजारमा ल्याएको छु। त्यसमा चाहिँ हाम्रो त्यो बुगी उगी विनर कविता नेपाली र धनजित लामाको हामी अभिनय देख्न सक्छौँ त्यो गीतमा चाहिँ। त्यो गीत चाहिँ थोरै सुनाउन चाहन्छु। बुट्टे रुमाल बुट्टे रुमाल बुट्टे रुमाल बुट्टे रुमाल चुरा धागो सिरैमा शिरबन्दी बल्ल बल्ल भेड भएको बेला गाँसौँ कि बिरती फक्रिएको भैस मिलेको जिउडाल फक्रिएको भैस मिलेको जिउडाल धपक्कै बले कि आँखैमा होइन ए मेरो हजुर आँखैमा होइन ए मेरो हजुर मुटुमै सजाउँ कि मुटुमै सजाउँ कि। यस्तै तपाईँहरूको मायालाई साथमा लिएर अब आगामी दिनहरूमा पनि अन्य गीत सङ्गीतहरू ल्याउने प्रयास गर्दैछु ल्याउँदैछु। कतिपयले रञ्जित लामा भनेर चिनिसक्नु भएको छ, उहाँहरूलाई पनि एउटा नयाँ प्रस्तुति दिने ल्याउँदैछु नयाँ प्रस्तुति ल्याउँदैछु र जतिपयले चिन्नु भएको छैन उहाँले डाँडा पारी टेलिभिजन मार्फत र युट्युबमा सर्च गरेर फेसबुकतिर सर्च गरेर चाहिँ मेरो गीतहरू सुनिदिनु होला। कमी कमजोरी भएमा चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।